तल राख्नु त्यो अनि माथि राखिदिनु भयो भने भइहाल्यो नि ल ल भइसक्यो तल जमाउँदैछ सर हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अबिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, आज हामीले एउटा भिडियो मार्फत तपाईहरुलाई के सन्देश दिँदैछौँ भन्दाखेरि कतिपय ठाउँबाट चाहिँ कस्टमरहरू आफै हाम्रो ठाउँमा आएर सिकेर जानुहुन्छ। उहाँहरूलाई चाहिँ एकदमै सिक्ने अभिलाषा हुन्छ, कसरी चलाउने, कसरी उत्पादन लिने, र उहाँले समय म्यानेज गरेर हामी कहाँ आउनुहुन्छ, अर्डर दिनुहुन्छ र सामान मेसिन लिनलाई पनि आफै आउनुहुन्छ, सिक्नुहुन्छ। किन भन्दाखेरि पहिलो कुरा त उहाँहरूलाई जिज्ञासा हुन्छ अबिराम एग्रोटेक कस्तो छ, के छ, कसरी मेसिन बनाइरहेको छ, त्यो भिजिट गर्ने जिज्ञासा हुन्छ। त्यसपछि प्रत्यक्ष भेटेर चाहिँ सिक्दाखेरि चाहिँ फेस टु फेस सिक्दाखेरि जुन तपाईहरुलाई आत्मविश्वास सहितको काम गर्नलाई उत्प्रेरित गर्ने खालको भावना जागृत हुन्छ। हजुर साथीहरू, आज हामीले नुवाकोटको एकजना साथीको भिडियो तपाईहरुमा सेयर गर्दैछौँ। उहाँ हाम्रै ठाउँमा आएर भिजिट गरेर सिकेर जानुभएको छ। 180 देखि 200 क्यापासिटीको अटोमेटिक चल्ला कोरल्ने मेसिन कसरी चलाउने भनेर चाहिँ सिक्दै गर्दाखेरिको भिडियो फुटेज मैले तपाईहरुमा आज प्रस्तुत गर्दैछु। उहाँ यस्तो हतारिनु भयो, मैले कलर पनि गर्न पाइनँ, सेतो प्राइमर मात्रै लगाएको मेसिन नै उहाँले लानुभयो। म आफैले लगाउँछु भनेर भन्दै हुनुहुन्थ्यो। अलिक हतार गर्नुभयो र हामीले मेसिन बनाउँदाखेरि सबै चेक जाँच गरेर दिने गरेको छ। मापदण्डहरू पुगिरहेको छ कि छैन, ग्राहकले दुःख पाउनु भएन। दोस्रो कुरा, मेसिनमा क्राइटेरिया पुगिसकेपछि चल्ला राम्रो निक्लिनु पर्यो, अनि मात्रै मेसिन किनेको लक्ष्य चाहिँ हासिल गर्छ भन्ने चाहिँ हामीले बुझेका छौँ र तपाईले सजिलै उत्पादन लिन सक्नुहुन्छ भनेरै हामीले त्यस्ता खालका मेसिनहरू यकिन गरिसकेपछि मात्रै पठाउँछौँ। हजुर, लागौँ आजको भिडियोतर्फ। लाएर यिनीहरू चाहिँ मैले हिटर काट्नु पर्यो। त्यसो भए हिटर काट्नु होइन, यो बन्द भयो। 37.9 मा त्यो दुईटा हिटर छ, दुईटै कम पावर भने भन्छ, एउटा गरेर अलिकति फरक राखेकै हो। ट्याक्सी बोलौँ? ट्याक्सी बोलाइदिनु ल। ए अघि यो तल राख्ने भन्नुभएको होइन, तलै राख्नु नि त ल। यो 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 त्यो मिल्छ, केही छैन। तल्लोपट्टि
तल राख्नु, त्यो अनि माथि राखिदिनु भयो भने भइहाल्यो नि। दुइटा एकैचोटि अटिहाल्छ नि, टन्नै स्पेस छ त। अट्ला कि नअट्ला, यता तार हल्लिएर हो त्यो केही पनि भयो। एकैचोटि अलिक मिलाएरै पठाउनु पर्छ होला, एउटा एउटा हाल्यो। अलिकति हाल्नु केही फरक पर्दैन। त्यो चाहिँ अलि हालिँदो रहेछ नि है, त्यो अलिकति बाङ्गो गर्नु न, त्यहाँ हो त्यसरी नै। अब तलको पनि त्यस्तै गर्नुपर्ने ल। तलको त नहोला जस्तो छ त। होइन हुन्छ ल ल, भइसक्यो। तल जमाउने छ। यदि तपाईँलाई पनि कुनै जिज्ञासा छ, यदि परामर्श लिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तै कुनै मेसिन बनाउन चाहनुहुन्छ, आफैले मेसिन बनाउन चाहनुहुन्छ, सुकुटी मेसिन तथा ह्याचरी मेसिन अर्थात् चल्ला कोराले मेसिन बनाउन चाहनुहुन्छ भने पार्ट्सहरूको लागि पनि सम्झाउन सक्नुहुन्छ। तपाईँलाई अल्छी लाग्छ, जान्नुहुन्न भने हामीलाई सम्पर्क गरेर रेडिमेड मेसिन पनि मगाउन सक्नुहुन्छ। यता तपाईँले देख्दै हुनुहुन्छ रेडिमेड मेसिन। कतिपय केसेसमा तपाईँले भनेअनुसारको मेसिन हामीसँग स्टकमा छैन भने हामीले 3 दिनदेखि लिएर 5 दिनसम्मको समय लिन्छौँ र तपाईँहरूलाई मेसिन उपलब्ध गराउँछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।